हेलो एभ्रिवान इन्ट्रान्स गेटवेको क्लाउड कम्प्युटिङ ट्युटोरियलको दोस्रो भिडियोमा यहाँहरूलाई स्वागत छ। म गोविन्द गौतम। हामीले फर्स्ट भिडियोमा क्लाउड कम्प्युटिङलाई माइन्युट लेभलमा बुझ्न ट्राई गर्यौँ, कसरी काम गर्छ, कसरी इभल्भ भयो र हामीले रियल लाइफमा चलाउने केही सफ्टवेयर एप्लिकेसन्सहरूको बारेमा पनि के गर्यौँ, चर्चा गर्यौँ। सो यो भिडियोमा चाहिँ हामी द मेजर फिचर्स अफ क्लाउड कम्प्युटिङ, त्यसको बेनिफिट्स र कुनै पनि राम्रो कुराको के हुन्छ त अभियसली नेगेटिभ कुराहरू पनि हुन्छ। त्यसैले क्लाउडको सर्भिस युज गर्दाखेरि आउन सक्ने च्यालेन्जेसको बारेमा पनि के गर्छौँ त बुझ्न ट्राई गर्छौँ है त। सो लेट्स स्टार्ट विथ क्यारेक्टरिस्टिक्स अफ क्लाउड कम्प्युटिङ है। अब मेजर चाहिने फिचर्सहरू चाहिँ के हो त? अन डिमान्ड सेल्फ सर्भिस, ब्रोड नेटवर्क एक्सेस, रिसोर्स पुलिङ, ऱ्यापिड इलास्टिसिटी, मेजर सर्भिस, रेजिलियन्सी एन्ड अभाइलेबिलिटी, फ्लेक्सिबिलिटी, रिमोट हो। यति कुराहरू तपाईँहरूले बुझ्नुभयो भने चाहिँ क्लाउडले कसरी काम गर्छ, क्लाउड किन युज भएको भन्ने कुरा यसरी नै के गरिदिन्छ त कन्सेप्ट क्लियर गरिदिन्छ है। अब अन डिमान्ड सेल्फ सर्भिस भनेको के हो त भनेपछि मलाई कुनै पनि अब्स्ट्याकल बिना मैले चाहेको रिसोर्सेस अथवा क्लाउडको सर्भिस चलाउनको लागि इमिडिएटली इन्स्ट्यान्टली एक्सेस गर्न पाउँछु भनेपछि त्यो के भयो त मलाई चाहिएको बेला म एउटा इन्डिभिजुअलले क्लाउडको सर्भिस के गर्न पाउने भए, रन गर्न पाउने भए है। सो सपोज एउटा इक्जाम्पल, मलाई भर्चुअलाइजेसनको सब्सक्रिप्सन लिनुपर्ने छ इन्स्ट्यान्टली एडब्ल्युएसको, के गर्छु, मेरो कार्ड इन्टिग्रेट गर्छु, मलाई लगइन क्रेडेन्सियल पाउँछ, मैले पेमेन्ट गर्छु, त्यसपछि मैले के गर्न पाउने भयो त इन्स्ट्यान्टली एक्सेस गर्न पाउने भए। त्यसपछि अर्को कुरा भनेको रिसोर्स पुलिङ। रिसोर्स पुलिङ भनेको चाहिँ के हुने भयो त मल्टिपल डिफ्रेन्ट रिसोर्सेसहरू, हामीले सर्भरको कुरा गरेको थियो, स्टोरेजको कुरा गरेको थियो है, यो सबै कुराहरूको के हुने भयो त सोलिडिफाइङ फर्म, जसले चाहिँ स्ट्रङली के गर्छ, रिप्रेजेन्ट गर्छ र के गर्छ त अलोकेट गर्ने काम गर्छ, जसले गर्दाखेरि मल्टिपल क्लाउड सर्भिस युजरलाई र एप्लिकेसनलाई चाहिँ सर्भ गर्ने काम गर्छ। यो भनेको रिसोर्स पुलिङ भयो। अर्को भनेको मेजर सर्भिस। क्लाउडको सर्भिस भनेको के हो त पे एज यु गो मोडल भनेपछि तपाईँले जति रिसोर्सेस चलाउनुहुन्छ, जति टाइम पिरियड चलाउनुहुन्छ त्यसको मात्रै पेमेन्ट गर्नुहुन्छ भनेपछि युजेज मेट्रिक्सको आधारमा चाहिँ के गर्ने भयो त बिल जेनेरेट हुने भयो र तपाईँले पेमेन्ट गर्ने हुनुभयो। सो द्याट मेजर सर्भिस इज अल्सो अ मेजर फिचर अफ क्लाउड कम्प्युटिङ। अर्कोमा चाहिँ ब्रोड नेटवर्क एक्सेस। ब्रोड नेटवर्क एक्सेस भनेको चाहिँ इन्टरनेट चल्ने जुनसुकै डिभाइसेसबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, क्लाउडको सर्भिस रन गर्न सक्नुहुन्छ र लोकेसन ट्रान्सप्यारेन्सी छ। यु क्यान एक्सेस क्लाउड सर्भिस फ्रम एनी पार्ट अफ द वर्ल्ड, तर के हुनु पर्यो, इन्टरनेट अभाइलेबल हुनु पर्यो है। लास्टली ऱ्यापिड इलास्टिसिटी भनेको तपाईँलाई तपाईँको काम, तपाईँको टास्क यो टाइममा एकदमै पिकमा छ भनेपछि रिसोर्सेस थप्न पाउने हुनुभयो, भनेको स्टोरेज बढाउन मन लागेको छ भने स्टोरेज बढाउन पाउने हुनुभयो हैन, अथवा तपाईँलाई प्रोसेसर बढाउन मन लाग्यो भनेपछि सर्भरमा प्रोसेसर बढाउन पनि पाउने हुनुभयो है। यसरी तपाईँको कामको आधारमा तपाईँले रिसोर्सेस स्केल अप गर्न पाउने र स्केल डाउन गर्न पाउने कुरा के हो त ऱ्यापिड इलास्टिसिटी हो। एक्जाम पोइन्ट अफ भ्यूबाट पनि तपाईँले यति फिचर्सहरू लिस्ट आउट गरेर आफै एक्सप्लेन गर्न सक्नुहुन्छ है। सो नाउ लेट्स टक अबाउट द बेनिफिट अफ क्लाउड कम्प्युटिङ। अब क्लाउडको सर्भिस युज गर्नुमा यसै पनि फाइदा छ, किनभने इन्भेस्टमेन्टमा पैसा बच्नेवाला छ होइन, इन्भेस्टमेन्ट गर्नै पर्ने छैन। अरूको रिसोर्सेस चाहिँ रेन्ट मोडलमा चाहिँ तिरेर चलाउन पाइरहेछ होइन। आफ्नो इन्फ्रास्ट्रक्चरमा चाहिँ सिक्युरिटी इम्प्लिमेन्टेसनमा वर्कआउट नगरिकन क्लाउड सर्भिस प्रोभाइडरले डेटा सिक्योरली राखिदिएको फाइदा छुट्टै छ होइन। अब स्केलेबिलिटी भनेको रिसोर्सेसहरू चाहिएको बेला चलाउने र नचलाउने कुरा कति फ्लेक्सिबिलिटी छ है। र डिजास्टर रिकभरी भनेको आफूसँग भएको डेटाको ब्याकअप, आफूसँग भएको डेटा लस्ट भएको सिनेरियोमा होइन हामीले के गर्न सक्छौँ त क्लाउड सर्भिस प्रोभाइडरबाट डेटा एक्सट्र्याक्ट गर्न सक्छौँ इफ हामीले त्यो सर्भिस लिएको छौँ भने है। र अरू नम्बर अफ बेनिफिट्स पनि के छ त क्लाउड सर्भिसले प्रोभाइड गर्छ। कस्ट सेभिङको कुरा, इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्न परेन, मेन्टेनेन्स एक्सपेन्स भएन, क्यापिटल, अझ मेजरली कसरी बुझ्यो भने चाहिँ क्यापिटल एक्सपेन्डिचर बच्यो, अपरेसनल एक्सपेन्डिचर बच्यो, टेक्निकल एक्सपर्टिजको लागि चाहिँ मान्छेहरू हायर गर्नु परेन र टाइम एन्ड अफन मेन्टेनेन्स गर्नु परेन, र अप टाइमको लागि टेन्सन लिनु परेन, इलेक्ट्रिसिटी बिलको कुराहरू आफूले टेन्सन लिनु परेन है। अब स्केलेबिलिटीमा के छ त रिसोर्सेसहरू एडजस्ट गर्न पाइयो इजिली होइन। टिमवर्क र इन्फर्मेसन सेयरिङ फेसिलिटेट गर्नलाई क्लाउड सर्भिसले इजिली प्रोभाइड गर्छ। अप टाइम र पर्फर्मेन्सको कुराहरूमा चाहिँ क्लाउड सर्भिस प्रोभाइडरले हामीले रिलायबिलिटी प्रोभाइड गर्छ। र आफूसँग इन्फ्रास्ट्रक्चर हुन्थ्यो, आफ्नै एप्लिकेसन हुन्थ्यो भनेपछि आफूले म्यानुअली अपडेट गर्नु पर्थ्यो होला भनेपछि क्लाउड सर्भिस प्रोभाइडरले त्यो एप्लिकेसनहरू अटोमेटिकली अपडेट गर्छ
हैन, किनभने त्यसमा चाहिँ प्याचेज र अपग्रेडको कुराहरू चाहिँ कुनै पनि म्यानुअल इन्टरभेन्सन बिना चाहिँ के हुन्छ, इन्टिग्रेट गरेको हुन्छ। र अर्को कुरा भनेको इम्प्रुभ सेक्युरिटी मेजर्स, किनभने नम्बर अफ थाउजन्ड्स अफ युजर्स, मिलियन्स अफ युजरले चाहिँ उनीहरूको सर्भिस लिइरहेको हुन्छ भनेपछि उनीहरूको डेटा चाहिँ के गर्नु पर्यो, सिक्योर गर्नु पर्यो, प्राइभेसी मेन्टेन गरिदिनु पर्यो, कन्फिडेन्सियालिटी, इन्टेग्रिटी र अभाइलेबिलिटीको कुरा के गर्नु पर्यो त क्लाउड सर्भिस प्रोभाइडरले क्यारी गरेको हुनु पर्यो, जसले गर्दाखेरि इन्क्रिप्सन इम्प्लिमेन्टेसन भएको हुन्छ होला, क्रिप्टोग्राफिक अल्गोरिदम इम्प्लिमेन्टेसन भएको हुन्छ होला, हार्डवेयर लेभलमा फायरवलको कुराहरू हुने भयो है। यसरी चाहिँ के हुन्छ, क्लाउड कम्प्युटिङको सर्भिस युज गर्दाखेरि फाइदा छ है। र अर्को लास्ट टपिक यो भिडियोको लागि, च्यालेन्जेस अफ क्लाउड कम्प्युटिङ भनेको अब फाइदा छ बट आउन सक्ने प्रब्लम भनेको के हो त भनेपछि सिक्युरिटी कन्सर्न। किन भनेपछि डेटा त सबै प्रोभाइडरलाई बुझाइसक्यो नि त हैन, डेटा उनीहरूले प्रोटेक्ट गरिदिएको छ कि छैन, डेटा लिकेज हुने हो कि भन्ने डर चाहिँ के हुन्छ त इन्डिभिजुअललाई अथवा कर्पोरेटलाई हुन्छ है। त्यही भएर कन्फिडेन्सियालिटी, इन्टेग्रिटी र अभाइलेबिलिटी इफ इन केस प्रोभाइडरले मेन्टेन गरेको छैन भने डेटा ब्रिच हुने चान्सेस हाई हुन्छ। त्यसै गरी भेन्डर लक-इन भनेको के हुन्छ त, डिफ्रेन्ट क्लाउड सर्भिस प्रोभाइडरको आफ्नै पोलिसीहरू हुन्छ भनेपछि र डिफ्रेन्ट एप्लिकेसनहरू युज भएको हुन्छ, जसले गर्दाखेरि तपाईँलाई डेटा माइग्रेट गर्नु पर्यो, सर्भिस नै माइग्रेट गर्नु परेको सिनेरियोमा प्रब्लम आउन सक्ने चान्सेस हाई हुन्छ कि लिमिटेसन भइदिन सक्छ। र अर्को कुरा भनेको पोटेन्सियल डाउन टाइम, इफ इन केस प्रोभाइडरले इन्फ्रास्ट्रक्चर सेटअप गर्दाखेरि डाउन टाइम र अप टाइमको कुरालाई चाहिँ उसले ख्याल गरेको छैन भनेपछि हाम्रो बिजनेस नै के हुनसक्छ त, इन्टरप्सन हुनसक्छ, चान्सेस हाई हुन्छ। त्यही भएर पोटेन्सियल डाउन टाइम पनि के हो त, क्लाउड कम्प्युटिङको एउटा च्यालेन्ज हो है। अर्को कुरा भनेको इन्टरनेट कनेक्टिभिटी त चाहियो नै हैन। त्यही भएर कुनै पनि रिमोट ठाउँमा गएर तपाईँले इफ इन केस क्लाउडको सर्भिस युज गर्नु परेको सिनेरियो छ जहाँ इन्टरनेट छैन भनेपछि त्यसले पनि के गर्न सक्ने भयो त, क्लाउडको सर्भिस इम्प्याक्ट हुन सक्ने चान्सेस हाई हुने भयो है। यसरी चाहिँ मल्टिपल च्यालेन्जेसहरू, डेटा सिक्युरिटीको कुरा, प्राइभेसीको कुरा, भेन्डर लक-इनको कुरा, डाउन टाइम अप टाइमको कुराहरू र इन्टरनेट कनेक्टिभिटीमा डिपेन्डेन्ट हुनुपर्ने कुराहरू के हो त, क्लाउड कम्प्युटिङको च्यालेन्जेसहरू हो है त। र लास्टली अब हामी नेक्स्ट भिडियोमा टाइप्स अफ क्लाउड सर्भिस मोडलको बारेमा चाहिँ अझै पढ्ने नै छौँ। इफ यु वान्ट टु किप इन टच विथ अस, प्लिज सब्सक्राइब आवर च्यानल र हाम्रो फेसबुक पेज इन्ट्रान्स गेटवे पनि फलो गरिदिनु होला है त। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।